स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई मिनी निर्वाचनको रूपमा लिइन्छ। सोभियुको चुनाव आगामी चैत्र 5 गते हुँदैछ। निर्वाचनको मिति नजिकिँदै जाँदा विद्यार्थी संगठन र उम्मेद्वारहरू विद्यार्थीहरूमा विभिन्न एजेन्डाका साथ मत माग्न थालिसकेका छन्। विद्यार्थी संगठनहरू यतिखेर गठबन्धन नै बनाएर चुनावमा होमिएका छन्। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र अहिले केन्द्रीय गठबन्धनमा रहेका छन्। तर त्यही पार्टीको विद्यार्थी संगठनको गठबन्धन भने इलाममा फरक छ। कंग्रेसको भातृ संस्था नेवी संघ र माओवादी केन्द्रको भातृ संस्था अनेरसोभियु क्रान्तिकारी इलाममा भने फरक फरक गठबन्धन बनाएर चुनावी अभियानमा होमिएको छ। नेवी संघ सहितको गठबन्धनबाट सोभियु सभापतिमा नेवी संघका याकु राईलाई साझा उम्मेद्वार बनाएको छ। उम्मेद्वार राईले क्याम्पसमा देखिएको विकृति विसङ्गतिलाई अन्त्य गर्नु पहिलो काम हुने बताउँछन्। यो आसन्न चैत 5 गतेको सोभियु निर्वाचनमा मेरो उम्मेदवारी दिएर त्यसबाट विजय भएर म त्यहाँ रहेको विभिन्न शैक्षिक विकृतिहरू, शिक्षाको विकृतिहरू, त्यहाँ रहेको क्याम्पसमा रहेको सम्पूर्ण समग्र समस्याहरूलाई समाधान गर्नका लागि मैले मेरो उम्मेदवारी दिएको छु। महेन्द्र रत्न बहुमुखी क्याम्पसमा हुने सोभियु निर्वाचनमा नेवी संघले नेकपा एकीकृत समाजवादी पार्टी, निकट अनेरसोभियु जनता समाजवादी पार्टी, निकट समाजवादी विद्यार्थी युनियनसँग गठबन्धन बनाएको छ। उता नेकपा माओवादी, निकट अनेरसोभियु क्रान्तिकारीले भने नेकपा एमाले, निकट अनेरसोभियु र राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनसँग गठबन्धन गरेर निर्वाचनमा होमिएको छ। प्रजातन्त्र पार्टीका विद्यार्थी सङ्गठनहरूको एकमुष्ट उम्मेदवारी बनेको छु। म चाहिँ एउटा विद्यार्थीको मर्म भावना र विद्यार्थीहरूको शैक्षिक भविष्यलाई सुनिश्चित गर्नका लागि र विद्यार्थीमा समर्पित एउटा संस्था निर्माण गर्नका लागि मेरो उम्मेदवारी दिएको छु। गठबन्धन बनाएर निर्वाचनमा होमिएका विद्यार्थी संगठनका जिल्ला नेतृत्वले आफ्नो संगठनले जित्ने दावी गर्दै आएका छन्। तीन दल मिलेर गएका छौँ र हामीले जित्ने निश्चित छ, किनभने हामी विद्यार्थी, हामीले अरू संगठनको जस्तो बाहिरको उम्मेदवार ल्याएर उठाएका छैनौँ। हामीले हाम्रा यी रेगुलर विद्यार्थीलाई उठाएका छौँ। रेगुलर विद्यार्थी जतिखेर विद्यार्थीको मर्का पुग्ने भएकोले गर्दा हाम्रो जित सुनिश्चित छ। वार्ता गरेर पार्टी बिच पनि वार्ता भएर तल विद्यार्थी संगठनको बिच पनि एउटा वार्ता भएर नै यो आएको हो। पार्टीलाई त हाम्रो प्रधान नै मानिन्छ, पार्टी प्रधान भइहाल्यो र वर्तमान परिप्रेक्ष्यलाई यहाँको सन्दर्भमा हेर्दाखेरि चाहिँ यो प्यानल चाहिँ आवश्यकता भयो, यो गठबन्धन विद्यार्थी संगठनको आवश्यकता भएकोले गर्दा यसरी हामी लाग्दैछ। विगत लामो समयदेखि सोभियु निर्वाचन नभइरहेको अवस्थामा हामी इलाम मरबा क्याम्पसमा चाहिँ हामी तिनवटा विद्यार्थी सङ्गठनहरू चाहिँ मिलेर चाहिँ चुनावमा प्रतिस्पर्धा गर्दैछौँ। हामी चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घ र अर्को चाहिँ एकीकृत समाजवादी यसको चाहिँ विद्यार्थी सङ्गठन अनिराशिभ्यू र हाम्रो जसपा पार्टीको भातृ सङ्गठन समाजवादी विद्यार्थी युनियन तिनवटा विद्यार्थी सङ्गठन मिलेर चाहिँ हाम्रो एउटा चाहिँ लोकतान्त्रिक समाजवादी प्यानल बनाएर हामीले चाहिँ चुनावमा चाहिँ सोभियु चुनावको चाहिँ हामी प्रतिस्पर्धा अथवा प्यानल बनाएर उठिरहेका छौँ। हाम्रो चाहिँ जित्ने आधार पनि राम्रो छ। विगत 17 वर्षदेखि इलाम क्याम्पसमा सोभियु निर्वाचन हुन सकेको छैन। सोभियुको अध्यक्ष सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली र उपाध्यक्ष सहायक सचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। त्रिभुवन विश्वविद्यालयका 62 आङ्किक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा सोभियु चुनाव हुन लागेको हो।